स्वागत छ तपाईलाई नेपाली एकाडेमी तपाईको आफ्नो अनलाइन स्टडी पार्टनरमा। आज हामी पढ्न गइरहेका छौं क्लास 11 को इनअर्गानिक केमिस्ट्री को च्याप्टर नम्बर 2 वाटर। हिजो हामीले च्याप्टर नम्बर 1 हाइड्रोजन पढिसकेका छौं। यदि तपाईले हाम्रो त्यो भिडियो हेर्नु भएको छैन भने लिंक इन द डिस्क्रिप्सन गएर त्यो च्याप्टर पनि पढ्नु होला। ओके, अब हामी ढिलो नगरिकन फुल एनर्जीको साथमा यो च्याप्टरमा अगाडि बढिहालौं। ओके, यो च्याप्टरमा अगाडि बढ्नु भन्दा अगाडि एउटा मोस्ट पावरफुल कोटेसनको साथमा स्टार्ट गरौँ। ओके, हेरौँ यो कोटेसन। टीचर्स क्यान ओपन द डोर बट यु मस्ट इन्टर इट योरसेल्फ। हामी टिचरहरूले डोर ओपन गरिदिने हो, बाटो देखाइदिने हो, तर अगाडि जाने तपाईले नै हो। हामीले बुझाइदिने हो, देखाइदिने हो, यो यसरी हुन्छ त्यो यसरी हुन्छ भनेर देखाउने हो, तर पढ्ने र याद गर्ने कुराहरू तपाईले आफूले गर्नुपर्छ, त्यो हामीले गर्न सक्दैनौं। ओके, अगाडि बढौं। फर्स्टमा छ जनरल क्यारेक्टरिस्टिक्स फिचर्स अफ वाटर। यो क्यारेक्टरिस्टिक्स फिचरहरू हेरिहालौं। एकदम इम्पोर्टेन्ट छ, एकदम रमाइलो पनि छ, इन्ट्रेस्टिङ पनि छ यो, त्यही भएर यो एकदम ध्यान लगाएर हेर्ने। फर्स्ट पोइन्ट छ वाटर हैव मैक्सिमम डेन्सिटी एट 4 डिग्री सेल्सियस। वाटरको के हुन्छ 4 डिग्री सेल्सियसमा एकदम बढी डेन्सिटी हुन्छ। किन? वाइ? यो क्वेशन आउँछ। यो क्वेशन हामी एकछिन पछि हेर्छौं। त्यो भन्दा अगाडि दोस्रो पोइन्ट हेरिहालौं हामी। आइस हैज लोअर डेन्सिटी देन वाटर। ले के भन्यो? आइस हुन्छ, आइस के हुन्छ? सोलिड हुन्छ। यसको डेन्सिटीलाई केले डिनोटेड गर्छौं हामी? रो ले। ओके, आइसको डेन्सिटी वाटरको भन्दा के हुन्छ? कम हुन्छ भन्यो। अब यो अलिकता अचम्मको कुरा गर्यो। अब वाटर त लिक्विड हुन्छ हो, यसको डेन्सिटी पनि रो हुन्छ। अब लिक्विड भन्दा सोलिडको डेन्सिटी कसरी कम हुन्छ होला त? है, पोसिबल छ त? छ, अभियसली छ। यसको पनि एउटा रिजन छ, त्यो के छ यसैमा हेरौं। वाटर आइस हैज लोअर डेन्सिटी देन वाटर ड्यू टु इम्प्टी स्पेस एट द सेन्टर अफ इट्स क्रिस्टल स्ट्रक्चर। क्वेशन पनि यहीँमा छ, एन्सर पनि यसैमा छ। के रहेछ त भनेपछि यो हेर्नुस्, यो के हो? H2O हो। H2O ले मिलेर बनेको यो के हो त? वाटर हैन, यो आइस मोलिक्युल हो। आइस नै हो यो, बुझ्नुस्। आइसको स्ट्रक्चर हो यो। यसको स्ट्रक्चर कस्तो हुन्छ? रेगुलर हेक्सागोन। जस्तै तपाईले हेर्दै हुनुहुन्छ यो के हो त? यसको स्ट्रक्चर रेगुलर हेक्सागोन स्ट्रक्चर हो। यसको बीचमा के हुन्छ भनेपछि वाटर हो भनेपछि यो के हुन्छ? यो जस्तै अक्सिजन छ, यो हाइड्रोजन जोडिएको छ हो। अब अरु अक्सिजन छ भने यसै गरी जोडिदै जान्छ, तर यो बीचमा यति ठुलो खाली ठाउँ के हुन्छ? हुँदैन वाटरमा। तर यहाँ आइसको केसमा के छ? यो तपाई देख्दै हुनुहुन्छ, यो के हो त? खाली ठाउँ। त्यसलाई के भन्छ? भ्याकेन्ट स्पेस भन्छ। यो भ्याकेन्ट स्पेस छ, त्यही भएर यो के हुने रहेछ? आइसको डेन्सिटी अब वाटरको भन्दा के हुने रहेछ? कम हुने रहेछ। डेन्सिटी भनेको नेपालीमा घनत्व। आइसको घनत्व वाटरको घनत्व भन्दा के हुने रहेछ? कम हुने रहेछ। किन भनेपछि त्यसको जुन स्ट्रक्चर हुन्छ, त्यो स्ट्रक्चरमा बीचमा के हुन्छ? भ्याकेन्ट स्पेस हुन्छ, खाली ठाउँ हुन्छ। ओके, यो त भइहाल्यो। अब यो भन्दा माथिको अब क्वेशन हेरौं। वाटर हैव मैक्सिमम डेन्सिटी एट 4 डिग्री सेल्सियस। अब यो पनि यसैसँग जोडिएको छ। अब तपाईले बुझ्नुहोस्, यो वाटर छ, यसलाई आइसमा चेन्ज गर्नको लागि के गर्नु पर्यो? यसलाई फ्रिज गर्नु पर्यो। अलमोस्ट 0 डिग्री सेन्टिग्रेड सम्म फ्रिज गर्यो भने यो के हुन्छ? आइसमा चेन्ज हुन्छ हो। यो के हो त? आइस हो। अब यसमा के छ? 4 डिग्री सेन्टिग्रेडमा यो अहिले 0 डिग्री सेन्टिग्रेडको आइस हो। अब यसलाई हामीले के गर्यौं? फेरि अगाडि गयौं, यसलाई हिट गर्यौं। यसलाई हिट गर्दै गयो भने कति डिग्री सेन्टिग्रेडसम्म हिट गर्यौं? 4 डिग्री सेन्टिग्रेडसम्म हामीले हिट गर्यौं भनेपछि यो के हुन्छ? लिक्विड हुन्छ। लिक्विड त हुन्छ, बट के हुन्छ? एकदम डेन्सिटी के हुन्छ? रो के हुन्छ? हाई हुन्छ। रो के हुन्छ? हाई हुन्छ। अब यो हाई किन हुन्छ? यसको रिजन सुनिहाल्नुस्। अब यो हाई पनि त्यसको रिजन पनि यो नै हो, भ्याकेन्ट स्पेस नै हो। अब जस्तै आइस हुँदासम्म
यसमा के हुन्छ ब्याकएन्ड यो मैले स्क्रिन क्लियर गरेँ है त, धेरै भइसकेको थियो त्यही भएर मैले स्क्रिन क्लियर गरेको। ओके, अब हेरौँ यहाँ के हुन्छ, आइस भएको बेला यसमा के हुन्छ भ्याकेन्ट स्पेस हुन्छ। तर जस्तै यो आइसलाई अब हामीले तताएर कति डिग्री सेन्टिग्रेडमा पुर्यायौँ, 4 डिग्री सेन्टिग्रेडमा पुर्यायौँ। यो के भयो यति बेला वाटर भयो, H2O भयो, H2O भयो। यति बेला यसको डेन्सिटी के हुन्छ रो एकदम हाई हुन्छ। के हुन्छ एकदम हाई हुन्छ। किन भनेपछि यो जुन भ्याकेन्ट स्पेस थियो यो यसलाई हामीले हिट गर्यौँ भनेपछि यो हाइड्रोजन बोन्ड के हुन्छ टुक्रिन्छ। यो अक्सिजनसँग यो जुन जोडिएको हुन्छ हाइड्रोजन, यो हाइड्रोजन बोन्ड चाहिँ के हुन्छ टुक्रिन्छ र यो जुन भ्याकेन्ट स्पेस हुन्छ यो भ्याकेन्ट स्पेसमा यो बोन्ड जान्छ। यसरी यो जुन सबै भ्याकेन्ट स्पेसहरू छ त्यो के हुन्छ फिलअप हुन्छ। अब सबै भ्याकेन्ट स्पेसहरू फिलअप भयो भने अभियसली डेन्सिटी के हुने भयो बढ्ने भयो। ओके, अब अगाडि हेरौँ हामी, जस्तो यो 4 डिग्री सेन्टिग्रेड छ यसलाई हामीले फर्दर हिट गऱ्यौँ भने के गर्ने, फर्दर हिट गऱ्यौँ भने यसको डेन्सिटीमा के फरक पर्छ त, यसको डेन्सिटी फेरि के हुने भयो घट्ने भयो। के हुने भयो घट्ने भयो। यो 4 डिग्री सेन्टिग्रेडको भन्दा त्योभन्दा अगाडि ततायौँ हामीले हिट गऱ्यौँ भने के भन्छ यो डेन्सिटी के हुने भयो घट्ने भयो। किन भनेपछि त्यति बेला अब हामीले हिट दियौँ भनेपछि यसमा के आउँछ काइनेटिक इनर्जी आउँछ। के आउँछ काइनेटिक इनर्जी आउँछ। र काइनेटिक इनर्जी के ई आयो भने के हुन्छ, यो जुन बिचको यो जुन मोलिक्युलहरू हुन्छ एकअर्काभन्दा टाढा जान खोज्छन् है। त्यसरी के हुन्छ त यो त्यसको डेन्सिटी के हुन्छ घट्दै जान्छ। ओके, तपाईँ यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ, यो जुन वाटर हेभ लोवर डेन्सिटी भन्ने थियो नि त, तपाईँ यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ। जस्तै रो है, डेन्सिटी रो बराबर इक्वल टु के हुन्छ m/v हुन्छ है। यो फर्मुला तपाईँलाई थाहा नै छ। अब यो वाटर हुने बेला यसको भोल्युम के हुन्छ कम हुन्छ है, कम हुन्छ। बट यो आइस हुने बित्तिकै यसको भोल्युम के हुन्छ हाई हुन्छ है। अब भोल्युम हाई भयो भने त यो भोल्युमको र यो डेन्सिटीको रिलेसन कस्तो छ त इन्भर्सली प्रोपोर्सनल छ। अब यो भोल्युम हाई भयो भने डेन्सिटी के हुने भयो कम हुने भयो। अब भोल्युम कम भयो भने डेन्सिटी के हुने भयो हाई हुने भयो। यसरी बुझ्दा पनि हुन्छ। ओके, मैले यो स्क्रिन क्लियर गरेँ। अगाडि हेरौँ हामी। H2O इज लिक्विड ड्यू टु हाइड्रोजन बन्डिङ। अब वाटर लिक्विड हुन्छ किन भनेपछि यसमा के हुन्छ हाइड्रोजन बन्ड हुन्छ। सिम्पल छ यो त। अर्को नेक्स्ट पोइन्ट हेरौँ। यो अगाडिको जुन मैले यो दुईवटा पोइन्ट मैले तपाईँलाई डिस्कस गरेँ यो चाहिँ एकदम क्रिस्टल जस्तो क्लियर हुनुपर्छ। यो पोइन्ट क्लियरली तपाईँलाई बुझेको छैन भने फेरि रिपिट गरेर भिडियो रिपिट गरेर पनि तपाईँ यसलाई हेर्न सक्नुहुन्छ। यो दुईवटा पोइन्ट एकदम इम्पोर्टेन्ट छ। यो च्याप्टरभरिकै इम्पोर्टेन्ट पोइन्ट यो दुईवटा हो। नेक्स्ट अगाडि बढौँ। द अक्सिजन एटम इज सेन्ट्रल एटम एन्ड इट्स हाइब्रिडाइजेसन इज sp3 हाइब्रिडाइज इन वाटर। अब वाटर छ यसमा अक्सिजन भनेको के रहेछ त सेन्ट्रल एटम रहेछ र यसको हाइब्रिडाइजेसन कति रहेछ sp3। तपाईँलाई यो sp3 यो हाइब्रिडाइजेसन भन्ने बारेमा केही पनि थाहा छैन भनेपछि तपाईँ अहिले यो हाइब्रिडाइजेसन sp3 हुन्छ भन्ने मात्रै बुझ्नुहोस्। यो हाइब्रिडाइजेसन भन्ने हाम्रो अर्कै एउटा च्याप्टर छ, त्यसमा तपाईँ यो sp हाइब्रिडाइजेसन sp3 हाइब्रिडाइजेसन sp2 हाइब्रिडाइजेसन सबैको बारेमा पढ्नुहुन्छ। अहिले मात्र याद राख्नुहोस् वाटरमा अक्सिजनको हाइब्रिडाइजेसन के हुन्छ sp3 हाइब्रिडाइजेसन। ओके, अब हामी अगाडि बढ्छौँ। जस्तै अर्को पोइन्ट हेरौँ। ड्यू टु भी सेप स्ट्रक्चर वाटर मोलिक्युल इज पोलर एन्ड इट्स डाइपोल मोमेन्ट इज 1.85 dB। यो एकदम इम्पोर्टेन्ट छ। इन्ट्रान्स इक्जामहरूमा एकदम सोधेको हुन्छ वाटरको डाइपोल मोमेन्ट कति हुन्छ भनेपछि +1.85 dB हुन्छ। अब यो पोलर भनेको चाहिँ के रहेछ है, पोलर मोलिक्युल चाहिँ के रहेछ यहाँ के भन्यो ड्यू टु भी सेप स्ट्रक्चर वाटर मोलिक्युल इज पोलर। वाटर मोलिक्युल भी सेप स्ट्रक्चर हुन्छ त्यो त तपाईँले देख्नुभयो। जस्तै यो अक्सिजन भयो बिचमा सेन्ट्रल एटम, यो दुईवटा हाइड्रोजन भयो। अब यसको स्ट्रक्चर कस्तो छ भी सेप स्ट्रक्चर छ
र भी सेप स्ट्रक्चर वाटर मोलिक्युल इज पोलार। यो पोलार भनेको के रहेछ, तपाईलाई पोलारिटीको बारेमा थाहा छ कि छैन? जस्तै तपाईँ सिम्पली छोटो तरिकामा यसरी बुझ्नुहोस्, मानव यो के छ, एबी भन्ने एउटा कम्पाउन्ड छ। अब यो एबी भन्ने कम्पाउन्ड टुक्रियो भनेपछि केमा हुन्छ, ए प्लस बीमा टुक्रिन्छ हो। र अब यसको चार्ज आउँछ, यसको चार्ज के हुन्छ, प्लस आउँछ। मानौ यसको बी को चार्ज के छ, माइनस छ। ओके, अब यसरी एउटा कुनै कम्पाउन्ड छ, त्यो टुक्रिएर एउटा प्लस र एउटा माइनसमा आउँछ, त्यसमा चार्ज आउँछ। त्यसमा चार्ज आउँछ भने त्यसलाई के भन्छ, मोलिक्युल, पोलार कम्पाउन्ड भन्छ। त्यसलाई के भन्छ, पोलार कम्पाउन्ड भन्छ। पोलार कम्पाउन्ड अथवा पोलार मोलिक्युल भन्छ। यो क्यारेक्टरिस्टिक फिचर एकदम इम्पोर्टेन्ट मैले राखेको छु। यो चाहिँ तपाईले एकदम राम्रोसँग बुझ्ने। अब हामी अर्को स्लाइडमा जान्छौँ। सोल्भेन्ट प्रोपर्टी अफ वाटर, यो पनि एकदमै इम्पोर्टेन्ट छ। यो च्याप्टरको सोल्भेन्ट प्रोपर्टी पनि के हो त, एकदमै इम्पोर्टेन्ट छ। हेर्छौँ हामी, वाटर कल्ड युनिभर्सल सोल्भेन्ट। वाटरलाई के भन्छ, युनिभर्सल सोल्भेन्ट भन्छ। यो तपाईले सानो क्लासमा पनि पढ्नु भयो होला। वाटरलाई युनिभर्सल सोल्भेन्ट किन भन्छ, वाइ वाटर इज कल्ड युनिभर्सल सोल्भेन्ट। यसको एन्सर तपाईँ जनरली बुझ्नुहोस्, वाटरले धेरै जस्तो कम्पाउन्डहरूलाई के गर्छ, त्यसमा घुलाउँछ। त्यही भएर वाटरलाई के भन्छ, युनिभर्सल सोल्भेन्ट भन्छ। यो बुझ्नुहोस्। नेक्स्ट पोइन्ट हेरौँ, सोलुबिलिटी अफ एनी कम्पाउन्ड इन वाटर इज पोसिबल इफ हाइड्रेसन एनर्जी is greater than the lattice energy of the compound. Very important for entrance exam and other NEB exam also. अब हामीले यसमा के बुझ्यौं भने मेनली फर्स्टमा बुझौं हाइड्रेसन एनर्जी र ल्याटिस एनर्जी भनेको के रहेछ। जस्तै सपोज यो एउटा मैले रिएक्सन लेख्न गइरहेको छु, NaCl, यो के छ, सोलिड छ। यो चाहिँ ह्यान्ड राइटिङ अलि स्टुपिड भइरहेछ, त्यो चाहिँ इग्नोर गर्नु होला है। मेन कन्टेन्ट बुझ्नु होला, ह्यान्ड राइटिङलाई चाहिँ धेरै फोकस नगर्नु होला। ओके, NaCl छ। अब NaCl टुक्रा भएर के बन्यो, Na प्लस Cl माइनस। अब यो के हो, यो ग्यास हो। यो के हो, ग्यास हो। र यो Cl माइनस पनि के हो, ग्यास हो यो। ओके, यो छ। अब यसको तपाईले यसको डेफिनेसन नै के हो भनेपछि यो लेटेस्ट एनर्जी फर्स्टमा बुझौं। यो लेटेस्ट एनर्जी भन्ने छ, यसको डेफिनेसन नै के हो भनेपछि कुनै पनि एउटा सोलिड कम्पाउन्ड छ, त्यो सोलिड कम्पाउन्ड टुक्रा भएर केमा चेन्ज हुन्छ, दुईवटा ग्यासमा चेन्ज हुन्छ भनेपछि यो जति बेला टुक्रिने बेला चाहिने एनर्जी हुन्छ त्यसलाई के भन्छ, ल्याटिस एनर्जी भन्छ, LE भन्छ। सिम्पली तपाईँ बुझ्नुहोस्, कुनै सोलिड कम्पाउन्ड छ, त्यो टुक्रिएर ग्यास बन्छ है। दुईवटा ग्यास कम्पाउन्डमा या दुई तीनवटा जतिवटा पनि ग्यास कम्पाउन्डमा चेन्ज हुन्छ र त्यो चेन्ज हुने बेला चाहिने एनर्जी जुन छ त्यसलाई के भन्छ, ल्याटिस एनर्जी भन्छ। यो तपाईँ बुझिराख्नुहोस्। ओके, र अर्को अब बुझौँ हाइड्रेसन एनर्जी। योसँग नै जोडिएको छ। जस्तै यो रिएक्सन हुने बेला यो Na प्लस र Cl माइनस छ, यसको वरिपरि मानौ मोइस्ट छ है। यसको वरिपरि मानौ के छ, मोइस्ट छ भनेपछि यो Na प्लसले के गर्छ, H2O छ मानौ। H2O छ भनेपछि यो Na प्लस जुन छ आयोन छ, ग्यास आयोन छ, त्यो केमा चेन्ज हुन्छ, Na मा चेन्ज हुन्छ। यो पनि कस्तो एक्वाइस फर्ममा चेन्ज हुन्छ, एक्वाइस फर्ममा के हुन्छ, चेन्ज हुन्छ। अब त्यस्तै यो Cl माइनस छ, यो पनि के हुन्छ, H2O छ, वरिपरि त मोइस्ट छ, त्यही भएर Cl माइनस पनि केमा चेन्ज हुन्छ, Cl मा चेन्ज हुन्छ। यो पनि कस्तो फर्म हुन्छ, एक्वाइस फर्म हुन्छ। कस्तो फर्म हुन्छ, एक्वाइस फर्ममा चेन्ज हुन्छ। यो जुन ग्यास स्टेटबाट, यो जुन ग्यास मोलिक्युल छ, मोलिक्युल होइन आयोन छ, यो ग्यास आयोनबाट
यो यो Na बन्नको लागि जुन इनर्जी चाहिन्छ त्यो इनर्जीलाई हामी के भन्छौँ? हाइड्रेसन इनर्जी के भन्छौँ? He। ओके, यो दुईवटा टर्महरू, यो हाइड्रेसन इनर्जी र यो ल्याटिस इनर्जी भन्ने यो दुईवटा टर्महरू एकदम इम्पोर्टेन्ट हो। यो तपाईँले फेरि पनि म भन्दैछु, यो तपाईँले बुझ्नु भएन भने रिपिट गरेर हेर्नु होला, अवश्य बुझ्नुहुन्छ। यो पनि के हुनु पर्यो? एकदम क्रिस्टल क्लियर हुनु पर्यो। ओके, यो सेकेन्ड पोइन्ट अब तपाईँले बुझ्नुभयो होला। सोलुबिलिटी अफ एनी वाटर, एनी कम्पाउन्ड इन वाटर इज पोसिबल। कुनै पनि कम्पाउन्डको सोलुबिलिटी पानीमा त्यति बेला मात्रै पोसिबल छ जति बेला यो हाइड्रेसन इनर्जी हामीले जो पढ्यौँ, यो हाइड्रेसन इनर्जी यो ल्याटिस इनर्जी भन्दा के हुनु पर्यो? बढी हुनु पर्यो। के हुनु पर्यो? बढी हुनु पर्यो। त्यति बेला मात्र पोसिबल छ। अर्को नेक्स्ट पोइन्ट हेरौँ। मोस्टली आयोनिक कम्पाउन्ड आर सोलुबल इन वाटर। धेरै जस्तो आयोनिक कम्पाउन्डहरू वाटरमा सोलुबल छ, किनभने यही रिजन, हाइड्रेसन इनर्जी के छ त ल्याटिस इनर्जी भन्दा बढी छ, त्यही भएर। अर्को अब यसको एक्सेप्सन हेरौँ। सोल्भेन्ट प्रोपर्टी अफ वाटरको एक्सेप्सनहरू हेरौँ। केमिस्ट्रीमा यही हो, एक्सेप्सन धेरै हुन्छ। फर्स्ट पोइन्ट हेरौँ। AgCl, BaSO4, CaF2 आर इनसोलुबल इन वाटर ड्यू टु एक्सेप्सनल्ली हाई ल्याटिस इनर्जी। यो जुन कम्पाउन्ड छन्, यो कम्पाउन्डको ल्याटिस इनर्जी के हुन्छ? हाइड्रेसन इनर्जी भन्दा बढी हुन्छ, एकदम बढी हुन्छ यसको ल्याटिस इनर्जी। अब हामीले अगाडि पढिसक्यौँ, हाइड्रेसन इनर्जी बढी छ भने मात्र सोलुबल हुन्छ वाटरमा। यदि ल्याटिस इनर्जी बढी छ भने के हुन्छ? सोलुबल हुँदैन। अर्को पोइन्ट हेरौँ। अर्ग्यानिक कम्पाउन्ड सच एज अल्कोहल, कार्बोक्सिलिक एसिड एन्ड कार्बोहाइड्रेट आर सोलुबल इन वाटर ड्यू टु हाइड्रोजन बन्डिङ। अब यो अल्कोहल, कार्बोक्सिलिक एसिड एन्ड कार्बोहाइड्रेट, यसमा के हुन्छ त? हाइड्रोजन बन्ड हुन्छ, त्यही भएर यो के हुन्छ? वाटरमा एकदम सोलुबल हुन्छ। अगाडि बढौँ। हार्डनेस अफ वाटर हेरौँ। फर्स्ट पोइन्ट हेरौँ। द वाटर विच कन्टेन सोलुबल साल्ट अफ क्याल्सियम एन्ड मेग्नेसियम। अब कुनै पनि वाटर जसले क्याल्सियम सल्ट र मेग्नेसियम सल्ट कन्टेन गर्छ र जसले वाटरसँग इजिली लेदर दिँदैन, त्यसलाई हामी के भन्छौँ? हार्ड वाटर भन्छौँ। अर्को पोइन्ट छ, सेम अपोजिट छ। द वाटर विच इज आइदर प्योर और कन्टेन डिजोल्भ इम्प्युरिटिज लाइक Na सल्ट गिभ लेदर विथ इजिली विथ सोप इज सफ्ट वाटर। यो तपाईँले नोट डाउन पनि गर्नु होला, नोटमा लेख्नु होला। अब हार्ड वाटर कति बेला हुन्छ? जति बेला क्याल्सियम सल्ट र मेग्नेसियम सल्ट हुन्छ वाटरमा, त्यति बेला के हुन्छ? हार्ड वाटर हुन्छ। अब सफ्ट वाटर कति बेला हुन्छ? जति बेला सोडियम सल्टहरू हुन्छ। आइदर नभए प्योर पनि हुनसक्छ, प्योर वाटर पनि हुनसक्छ, नभए सल्ट भए पनि कस्तो हुन्छ? सोडियम सल्ट हुन्छ। अगाडि बढ। अब हार्डनेस दुई प्रकारको हुन्छ, एउटा टेम्पोररी हार्डनेस, एउटा पर्मानेन्ट हार्डनेस। अब यो हार्डनेसको बारेमा हेरौँ। अब हार्डनेस कसरी हटाउने भनेपछि फर्स्ट छ बाई बोइलिङ, कन्भर्ट सोलुबल बाइकार्बोनेट इन्टु इनसोलुबल कार्बोनेट। अब यो क्याल्सियम बाइकार्बोनेट छ, अब यसलाई केमा चेन्ज गर्छ? क्याल्सियम कार्बोनेट, कार्बन डाइअक्साइड र वाटरमा चेन्ज गर्छ। अब त्यसै गरी अर्को छ, यसमा धेरै टाइम दिने जस्तो छैन, एकदम सजिलो छ, त्यही भएर यो चाँडो चाँडो हेरिहालौँ। बाई डार्क्स प्रोसेस, अर्को प्रोसेस कुन रहेछ? डार्क्स प्रोसेस रहेछ। अब डार्क्स प्रोसेसमा के हुन्छ? एडिसन अफ क्यालकुलेटेड अमाउन्ट अफ लाइम हुन्छ। यसको रिएक्सन पनि हेरिहालौँ। CaHCO3 को होल ट्वाइस प्लस CaOH2। अब यसको रिएक्सन भएर के हुन्छ? क्याल्सियम कार्बोनेट बन्यो प्लस H2O बन्यो। अब जस्तै तपाईँ यो रिएक्सनमा हेर्न सक्नुहुन्छ, यो टुक्रिएर के बनेको छ? यो यति बनेको छ, CaCO3 प्लस CO2 प्लस H2O बनेको छ। अब जस्तै एउटा यो भाँडो छ, अब यसमा मान हामीले रिएक्सन गरेको थियौँ र यो भाँडोमा यो 3 कम्पाउन्ड बनेको छ। अब यसमा के हुन्छ भने चाहिँ CO2 भेपोराइज भइहाल्छ, उडेर गइहाल्छ। अब बच्यो के? CaCO3 र H2O बच्यो। अब यहाँ पानी र क्याल्सियम कार्बोनेट बच्यो। अब यो क्याल्सियम कार्बोनेट के हुन्छ त? प्रिसिपिटेसन भएर तल बस्छ, सानो दाना भएर तल बस्छ, जसलाई हामीले इजिली हटाउन सक्छौँ। यसरी हार्डनेस हटाइन्छ। अर्को हेरौँ, पर्मानेन्ट हार्डनेस। अब मैले यो जुन इम्पोर्टेन्टहरू चाहिँ एकदम त्यो मात्र राखेको छु है।
पर्मानेन्ट हार्डनेसमा हेरौँ, ड्यू टु प्रेजेन्ट अफ पर्मानेन्ट हार्डनेस किन हुन्छ भनेपछि ड्यू टु प्रेजेन्स अफ सल्फेट एन्ड क्लोराइड अफ क्याल्सियम अर म्याग्नेसियम इन वाटर। यो याद राख्ने तपाईँलाई इन्ट्रान्स इक्जामहरूमा पनि सोधिरहेको हुन्छ, टेम्पोररी हार्डनेस र पर्मानेन्ट हार्डनेसको बारेमा। पर्मानेन्ट हार्डनेस किन हुन्छ भनेपछि सल्फेट्स, क्लोराइड्स र अफ क्याल्सियम अर म्याग्नेसियम हुन्छ, त्यही भएर भनेर याद राख्ने। अर्को ए नम्बरको हेरौँ, एडिसन अफ वासिङ सोडा, CaSO4 प्लस Na2CO3 छ। अब यसलाई केमा चेन्ज हुन्छ, CaCO3 प्लस Na2SO4 मा चेन्ज हुन्छ है। यो रिएक्सन एकदम इम्पोर्टेन्ट छ, यो रिएक्सन तपाईँले नोट डाउन गरेर याद गरिहाल्ने, इक्जामहरूमा सोधिरहेको रिएक्सन हो यो। अर्को हेरौँ, पर्म्युटेड मेथड हेरौँ। यो पर्म्युटेड मेथडमा सबभन्दा इम्पोर्टेन्ट हो। यो पर्म्युटेड भनेको के हो भनेपछि सोडियम एल्युमिनियम अर्थोसिलिकेट हो र यसको मोलिकुलर फर्मुला के हुन्छ, Na2Al2Si2O8X.H2O हुन्छ। यो एकदम सोधिरहेको हुन्छ इक्जामहरूमा, वाट इज द मोलिकुलर फर्मुला अफ सोडियम एल्युमिनियम अर्थोसिलिकेट भनेपछि तपाईँले के लेख्ने, यो लेख्ने। धेरै इम्पोर्टेन्ट छ यो, धेरै क्वेसन, धेरै इक्जामहरूमा आएको छ यो, धेरै पटक आएको क्वेसन हो यो। अर्को हेर्ने, क्याल्गोन प्रोसेस। क्याल्गोन भनेको के हो, सोडियम हेक्सामेटाफोस्फेट हो। के रहेछ, क्याल्गोन भनेको सोडियम हेक्सामेटाफोस्फेट रहेछ र त्यसको मोलिकुलर फर्मुला के रहेछ, Na2Na4PO3 को PO3 यो चाहिँ यो पनि एकदम इम्पोर्टेन्ट छ। यो हार्डनेस अफ वाटरमा तपाईँले सबभन्दा बढी इम्पोर्टेन्ट कुरा र याद गर्नुपर्ने कुरा के रहेछ, एउटा यो दुईवटा कुराहरू र अगाडिको यो रिएक्सनहरू भयो र यो हार्ड वाटर के को लागि रहेछ, यो क्याल्सियम सल्ट, म्याग्नेसियम सल्ट र सफ्ट वाटर सोडियम सल्ट, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अगाडि बढौँ, अब के रहेछ, हेभी वाटर ड्युटेरियम भन्ने रहेछ। यो स्टार्ट गर्नुभन्दा अगाडि मैले तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहे, यदि तपाईँलाई यो भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र अल नोटिफिकेसनमा क्लिक गर्नुहोस्। यस्तै नयाँ भिडियो फ्युचरमा हाम्रो आउने भिडियोको नोटिफिकेसन पाउनको लागि। र यो भिडियोहरू तपाईँलाई युजफुल लागिरहेको छ भने आफ्नो साथीहरूमा यो भिडियोलाई सेयर पनि गर्नुहोस्। जसलाई आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई यो भिडियोको, त्यो सबैलाई मान्छेहरूलाई सेयर गर्नुहोस्, तिनीहरूको पनि अलिकता स्टडीमा हेल्प होस्। ओके, अब हामी अगाडि बढ्छौँ। फर्स्ट पोइन्ट हेरौँ, हेभी वाटरको कसरी प्रोड्युस गर्न सकिन्छ। प्रोड्युस बाई रिपिटेड इलेक्ट्रोलाइसिस अफ अर्डिनरी वाटर कन्टेनिङ अल्काली। अब अर्डिनरी वाटर भनेको थाहा छ कि नै तपाईँलाई, अर्डिनरी वाटर भनेको त्यस्तो वाटर हो जसको न्युक्लियसमा एउटा मात्रै प्रोटोन हुन्छ। यसको न्युक्लियसमा प्रोटोन कति हुन्छ, एउटा मात्र हुन्छ, त्यसलाई के भन्छ, अर्डिनरी वाटर भन्छ। अब जुन अर्डिनरी वाटर हुन्छ त्यो अर्डिनरी वाटरले यदि अल्काली कन्टेन गर्छ भने त्यहाँबाट के निकाल्न, प्रोड्युस गर्न सकिन्छ, हेभी वाटर प्रोड्युस गर्न सकिन्छ। अब D2O भनेपछि ड्युटेरियम हेज म्याक्सिमम डेन्सिटी एट 11.6 डिग्री सेन्टिग्रेड। अब अघि हामीले हेरेको थियौँ वाटरको म्याक्सिमम डेन्सिटी 4 डिग्री सेन्टिग्रेडमा थियो। अब त्यस्तै ड्युटेरियमको हेभी वाटरको म्याक्सिमम डेन्सिटी कति डिग्री सेन्टिग्रेडमा रहेछ, 11.6 डिग्री सेन्टिग्रेडमा। यो क्वेसनहरू पनि इन्ट्रान्स इक्जाममा एकदम इम्पोर्टेन्ट छ। जस्तै क्वेसन कसरी सोध्छ भनेपछि वाट इज, कति बेला, अब कति टेम्परेचरमा वाटरको डेन्सिटी एकदम म्याक्सिमम हुन्छ भनेपछि कति भन्नुहुन्छ, 4। अब त्यस्तै हेभी वाटरको म्याक्सिमम डेन्सिटी कति डिग्री सेन्टिग्रेडमा हुन्छ भनेपछि कति भन्नुहुन्छ, 11.6 डिग्री सेन्टिग्रेडमा टिक लाउने। अगाडि हेरौँ, हेज अ सिमिलर केमिकल प्रोपर्टी लाइक द्याट अफ H2O। H2O को जस्तो प्रोपर्टी हुन्छ त्यस्तै नै हेभी वाटरको सिमिलर नै हुन्छ प्रोपर्टीहरू, खासै डिफ्रेन्ट हुँदैन। अर्को हेरौँ, used mainly in nuclear reactor as a moderator to slow down neutrons। यो एकदम इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट, धेरै इक्जामहरूमा सोधेको क्वेसन हो यो। इन्ट्रान्स इक्जाम, MBBS भयो,
इन्जिनियरिङ भयो, अब के भन्छ यो एग्रिकल्चरको इक्जामहरू इन्ट्रान्स इक्जामहरूमा धेरैमा सोधेको छ यो हेभी वाटरको युज के हो भनेर, वाट इज द युज अफ हेभी वाटर अर ड्युटेरियम भनेर सोध्छ। अब त्यति बेला कुनै पनि 4वटा अप्सन हुन्छ, त्यो 4वटा अप्सनमा के हुन्छ, एउटा मोडरेटर भन्छ, युज्ड एज अ मोडरेटर हुन्छ। तपाईँले केमा टिक लगाउने, मोडरेटरमा टिक लगाउने। मोडरेटरको तरिकाले युज गर्ने रहेछ यसलाई, किनभने स्लो डाउन गर्नको लागि, न्युट्रोन्सलाई के गर्नको लागि, स्लो डाउन गर्नको लागि हेभी वाटरको युज हुने रहेछ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यसलाई पनि याद राख्ने। अर्को हाम्रो एकदम इम्पोर्टेन्ट टपिक हेरौँ, हाइड्रोजन पेरोक्साइड H2O2। ओके, यसको फर्स्टमा हामी के हेर्छौँ, प्रिपरेसन हेर्छौँ। H2O2 को प्रिपरेसन कसरी गर्न सकिन्छ भनेर हेर्छौँ हामी। अब फर्स्ट रियाक्सन हेर्नुहोस्, Na2O2 छ, यो पनि एउटा पेरोक्साइड नै हो। Na2O2 लाई H2SO4 सँग रियाक्सन गर्यो भने के भन्छ, एउटा त Na2SO4, यसले यो सँग रियाक्सन गर्छ अनि यो दुईटा कम्बाइन हुने भयो, Na2SO4 हुने भयो एउटा प्रोडक्ट, र अर्को प्रोडक्ट के हुने भयो, H2O2, हाम्रो के हुन्छ, हाइड्रोजन पेरोक्साइड। अर्को पोइन्ट हेरौँ, BaO2.H2O ले H2SO4 सँग रियाक्सन गरेर के बनाउँछ, एउटा प्रोडक्ट BaSO4, Ba यो अनि यो SO4, अर्को के बनाउँछ, H2O2 बनाउँछ, र अर्को HH2O को HH2O टुक्रिन्छ। अर्को हेरौँ, अब BaO2 छ, यो BaO2 ले केसँग रियाक्सन गर्छ, H3PO4 सँग रियाक्सन गरेर के बनाउँछ, सेम Ba3PO4 को होल ट्वाइस प्लस 3H2O2 बनाउँछ, हाम्रो के बनाउँछ, हाइड्रोजन पेरोक्साइड। र यो के एकदम प्रिफरेबल मेथड हो, यो धेरै जस्तो के युज गरिन्छ, यही रियाक्सन युज गरिन्छ। यो रियाक्सन के गर्ने, याद गरिहाल्ने, यो पनि सोधिरहेको हुन्छ, एकदम इम्पोर्टेन्ट रियाक्सन छ। अगाडि हेरौँ, प्रोपर्टिज हेरौँ, हाइड्रोजन पेरोक्साइडको प्रोपर्टिज हेरौँ। पेल ब्लू सिरपी लिक्विड, कस्तो कलरको हुन्छ, पेल ब्लू कलरको हुन्छ, लिक्विड हुन्छ। अर्को पोइन्ट, प्योर सोल्युसन इज एसिडिक वेयर एक्वास सोल्युसन इज न्यूट्रल। अब प्योर सोल्युसन छ H2O2 को भनेपछि त्यो कस्तो हुने भयो, एसिडिक हुने भयो। त्यो एक्वाइस छ भनेपछि त्यो कस्तो हुने भयो, न्यूट्रल हुने भयो। यो पनि इम्पोर्टेन्ट छ, यसलाई पनि क्वेसनको तरिकाले सोध्छ धेरै पटक। अब ब्लिचिङ एक्सन हेरौँ, अब माइल्ड ब्लिचिङ एजेन्ट एन्ड ब्लिचेस ड्यू टु अक्सिडेसन। अब यो के हो त, ब्लिचिङ एजेन्ट पनि हो। H2O2 टुक्रिएर के बन्छ, H2O बन्छ एउटा, र अर्को के बन्छ, अक्सिजन बन्छ, निसेन्ट अक्सिजन बन्छ। अक्सिडाइजिङ प्रपर्टिज हेरौँ यसको, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट अन्डर एसिडिक मिडियम। एसिडिक मिडियममा के छ त, यो एकदम स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो। के रहेछ त, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट H2O2। अब यो रियाक्सन अहिले भर्खर पढ्यो हामीले, H2O2 के हुन्छ त, टुक्रिएर H2O प्लस O बनाउँछ। फर्स्ट हेरौँ, PbS प्लस H2O2, अब PbSO4 प्लस H2O, अर्को छ H2S छ, H2S प्लस H2O2 छ, अब H2 र यो बनाउँछ, H2O बनाउँछ एउटा, र यो के हुन्छ, सल्फर अलग्गै आउँछ एउटा, टुक्रिन्छ। अर्को हेरौँ, यो भेरी इम्पोर्टेन्ट, टेस्ट अफ के भन्छ यसलाई, H2O2 भन्छ। हाइड्रोजन पेरोक्साइडको टेस्ट कसरी गर्छन् भनेपछि यो तरिकाले भन्छन्। अब एउटा Ki छ, अर्को H2SO4 छ, र अर्को के छ, हाम्रो हाइड्रोजन पेरोक्साइड छ। यो तीनवटाको रियाक्सन गरायो भने K2SO4 बन्छ, H2O बन्छ र I बन्छ। यसलाई के भन्छ, यो रियाक्सनलाई के गर्ने रहेछन्, यो रियाक्सन के को लागि युज गर्ने रहेछन्, H2O2 को टेस्ट गर्नको लागि। अथवा यो पनि युज हुन्छ, Ki प्लस H2O2 के बन्यो, यहाँबाट KOH बन्यो, र अर्को के बन्यो, I2 बन्यो, यो पनि युज हुन्छ। अर्को हेरौँ, अब रिड्युसिङ प्रोपर्टिज हेरौँ, सो रिड्युसिङ बिहेभियर ओन्ली इन प्रेजेन्स अफ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट लाइक KMnO4 अन्डर बोथ एसिडिक एन्ड अल्कलाइन कन्डिसन है। अब रिड्युसिङ एजेन्ट पनि हो यो, H2O2 रिड्युसिङ पनि एजेन्ट पनि हो, स्ट्रङ रिड्युसिङ एजेन्ट हो।
कति बेला जति बेला KMnO4 जस्तो होस्। अब एसिडिक मिडियम र अल्कलाइन मिडियममा के हुन्छ, यो एकदम स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो, सरी स्ट्रङ रिड्युसिङ एजेन्ट हो है। फर्स्ट हेरौँ, आई नम्बरको हेरौँ, O3 छ, यो के हो, ओजोनले अब हाइड्रोजन पेरोक्साइडसँग रिएक्सन गरेर के बनाउँछ, एउटा H2O बनाउँछ, अर्को के बनाउँछ, अक्सिजन बनाउँछ। यो एकदम इम्पोर्टेन्ट रिएक्सन हो। मानौँ हामी ओजोनको बारेमा पनि पछाडि पढ्छौँ। ओजोनलाई अक्सिजनमा कन्भर्ट गर्ने एउटा रिएक्सन सोध्यो भने के लेख्नुहुन्छ, O3 + H2O2 लाई रिएक्सन गराएर के बनाउन सकिन्छ, वाटर र अक्सिजन बनाउन सकिन्छ। अर्को हेरौँ, आई नम्बरमा हेरौँ, Cl2 क्लोरिन छ, क्लोरिनले H2O2 सँग रिएक्सन गरेर के बनायो, एउटा HCl बनायो, हाइड्रोक्लोरिक एसिड बनायो, र अर्को के बनायो, अक्सिजन बनायो। यो पनि एउटा छ, हाइड्रोजन पेरोक्साइडबाट अक्सिजन बनाउने एउटा रिएक्सन लेख भनेपछि के लेख्नुहुन्छ, यही लेख्नुहुन्छ, Cl2 + H2O2 रिएक्सन गरेर के बनायो, हाइड्रोक्लोरिक एसिड र अक्सिजन बनायो। अर्को हेरौँ, युज अफ हाइड्रोजन पेरोक्साइड H2O2 को युज के को लागि हुने रहेछ। अब फर्स्ट छ युज फर ब्लिचिङ सब्सटेन्सको लागि पनि यसको के हुन्छ, युज हुन्छ। अर्को हेरौँ, अक्सिडाइजिङ एजेन्ट इन ल्याबोरेटरीमा अक्सिडाइजिङ एजेन्टको तरिकाले पनि यसलाई युज गर्छन्, र यो H2O2 ले रिड्युसिङ प्रोपर्टी पनि देखाउँछ है। अर्को हेरौँ, एज एन्टिसेप्टिक एन्ड जर्मिसाइड, यसलाई एन्टिसेप्टिकको रूपमा पनि युज गर्छ H2O2 लाई। अब नोट हेरिहालौँ, 30% H2O2 solution is used as a परहाइड्रोल, very important। 30% H2O2 सोल्युसन के को लागि युज हुने रहेछ, परहाइड्रोलको रूपमा युज हुने रहेछ। धेरै एक्जामहरुमा सोधेको छ है। अब आयो सोप एन्ड डिटर्जेन्ट। फर्स्टमा छ सोप, सोडियम और पोटासियम सल्ट अफ हायर फ्याटी एसिड। सोप भनेको के रहेछ, सोडियम और पोटासियम साल्ट रहेछ, कसको, हायर फ्याटी एसिडको। सेकेन्ड पोइन्ट हेरौँ, सोडियम सल्ट भनेपछि के हुने रहेछ, सोडियम सल्टबाट के बन्ने रहेछ, हार्ड सोप बन्ने रहेछ, पोटासियम सल्टबाट सफ्ट सोप बन्ने रहेछ। अब यता हेरिहालौँ हामीले, सोप भनेको के रहेछ, सोडियम अथवा पोटासियम साल्ट रहेछ, कसको, हायर फ्याटी एसिडको। अब यो सोडियम वा पोटासियम, त्यसमा सोडियम सल्टबाट बनेको छ भने हार्ड सोप हुन्छ, पोटासियम सल्टबाट बनेको छ भने सफ्ट सोप हुन्छ। अर्को हेरौँ, प्रोसेस अफ फर्मिङ सोप इज सैफोनिकेसन। सैफोनिकेसन भनेको के रहेछ, सोप बनाउने प्रोसेसलाई के भन्ने रहेछ, सैफोनिकेसन, भेरी सिम्पल। अर्को हेरौँ, सोप्स अफ अदर मेटल देन Na और Ki आर युजुअली इनसोलुबल इन वाटर। सोडियम अथवा पोटासियम भन्दा अरू मेटलहरूका सोपहरू वाटरमा सोलुबल हुँदैन। के हुँदैन, वाटरमा सोलुबल हुँदैन। अघि पनि हामीले सोलुबिलिटी अफ वाटर पढेको थियौँ, त्यति बेला कन्डिसन के थियो, तपाईलाई याद छ कि नै, कन्डिसन के थियो, हाइड्रेसन इनर्जी ल्याटिस इनर्जी भन्दा के हुनुपर्छ, बढी हुनुपर्छ है। त्यही भएर त्यो याद राख्नु होला। वाटरमा सोलुबल कति बेला हुँदैन कम्पाउन्ड, जति बेला त्यो कम्पाउन्डको हाइड्रेसन इनर्जी ल्याटिस इनर्जी भन्दा कम हुन्छ है। अर्को हेरौँ, डट्स आर रिमुभ बाई एक्सन अफ वाटर टु सोप। वाटरको एक्सन सोपसँग भएर के रिमुभ हुन्छ, डट रिमुभ हुन्छ। अर्को स्लाइडमा जाउँ हामी, डिटर्जेन्ट। यो डिटर्जेन्टमा जानुभन्दा अगाडि फेरि पनि मैले तपाईलाई एउटा रिक्वेस्ट गरेँ, तपाईलाई यो भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनमा सेट गर्नुहोस्, ताकि यस्तै हाम्रो फ्युचरमा आउने भिडियोहरूको नोटिफिकेसन तपाईसँग फर्स्टमा जाओस्। र यदि यो भिडियो तपाईलाई युजफुल लागिरहेको छ भने आफ्नो फ्रेन्ड सर्कलमा पनि यसलाई सेयर गर्नुहोस्, ताकि जसलाई यो भिडियोको आवश्यकता छ त्यस ठाउँ यो भिडियोलाई पुगाउनुहोस्। अब हेरौँ डिटर्जेन्ट। डिटर्जेन्ट अल्सो कल्ड सोपलेस सोप और सिन्डेट्स। डिटर्जेन्टलाई के पनि भन्छ, सोपलेस सोप पनि भन्छ। यो इन्ट्रान्स इक्जामहरुमा धेरै सोधिन्छ यो क्वेसन। डिटर्जेन्टलाई अर्को के पनि नामले भन्छ, डिटर्जेन्ट इज अल्सो कल्ड भन्छ, डट कल्ड भन्छ। चारवटा अप्सन हुन्छ, एउटा के हुन्छ, सोपलेस सोप हुन्छ अथवा
सिन्टेक्स हुन्छ। तपाईले यो दुईटा मध्ये एउटामा क्लिक गर्नुपर्ने हुन्छ। अर्को हेरौँ, डिटर्जेन्ट मे अर मे नट बी बायोडिग्रेडेबल। अब यो जुन डिटर्जेन्ट हुन्छ यो बायोडिग्रेडेबल हुन पनि सक्छ नहुन पनि सक्छ है। दे कन्टेन कमन ग्रुप ROSO3Na। अब यो डिटर्जेन्टले एउटा कमन ग्रुप के कन्टेन गर्छ, ROSO3Na कन्टेन गर्छ। यो चाहिँ नबिर्सिने। जस्तै हाम्रो अल्कोहलले OH कन्टेन गर्छ, जस्तै OH ग्रुप कन्टेन गर्छ, त्यसै गरी डिटर्जेन्टले के गर्छ, ROSO3Na कन्टेन गर्छ। अर्को अब यसको टाइप्सहरु हेरौँ। जनरली दुईटा प्रकारका हुन्छन्, एउटा यो सोडियम अल्काइल सल्फेट, अर्को सोडियम अल्काइल अरेल सल्फेट। सबभन्दा इम्पोर्टेन्ट छ यसको इक्जाम्पल है। डिटर्जेन्टको इक्जाम्पल सोध्यो भने यो दुईवटा इक्जाम्पल हुन्छ। धेरै पनि सोध्छ यो इन्ट्रान्स एक्जामहरुमा, यो पनि धेरै सोधिरहेको हुन्छ। जस्तै एउटा इक्जाम्पल सोडियम अल्काइल सल्फेटको इक्जाम्पल के रहेछ भनेपछि सोडियम लोरेल सल्फेट, र अर्को सोडियम अल्काइल अराइल सल्फेटको इक्जाम्पल के हुने रहेछ, सोडियम डोडिसाइल बेन्जिन सल्फोनेट है। यो दुईटा इक्जाम्पलहरु एकदम याद गरेर राख्ने, नोट गरेर राख्नुस्। म पढाउँदै गइरहेको छु, तपाई साइडमा नोट बनाउँदै जानुस्, नोट गर्दै जानुस् र पढ्दै जानुस्। अर्को हेरौँ, एडेन्डम हेरौँ हामी। अब हामी यो भिडियोको लास्टमा आइसकेका छौँ। हाइड्रोजन वाटर च्याप्टरको हामी लास्टतिर आइसकेका छौँ। फर्स्ट पोइन्ट हेरौँ, अक्सिजन इज युज्ड टु प्युरिफाई वाटर सिन्स इट डिस्ट्रोय भाइरस एन्ड ब्याक्टेरिया। अक्सिजनलाई के को लागि युज गर्ने रहेछ, वाटरलाई प्युरिफाई गर्नको लागि। किनभने यसले भाइरस र ब्याक्टेरियालाई के गर्छ, डिस्ट्रोय गरिदिन्छ। के गर्छ, भाइरस र ब्याक्टेरियालाई डिस्ट्रोय गरिदिन्छ। यो सेकेन्ड पोइन्ट चाहिँ मैले हेर्दैन, यो यसको नेक्स्ट स्लाइड मैले स्पेशली बनाएको छु यसलाई तपाईलाई बुझाउनको लागि, त्यो म पछि हेर्छु। अर्को तेस्रो पोइन्ट हेरौँ, वाटर क्यान बी टेस्टेड बाई एडिङ एनहाइड्रस CuSO4। यो पनि एकदम इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट। लेखिहाल्नुस् नोटमा VBI भनेर लेखिहाल्नु। वाटरलाई कसरी टेस्ट गर्न सकिन्छ भनेपछि के भन्ने, एनहाइड्रस CuSO4। यो पनि इन्ट्रान्स एक्जामहरुमा धेरै सोधिएको क्वेशन हो र NEB को एक्जाममा पनि सोधिएको नै क्वेशन हो यो। नेक्स्ट पोइन्ट, एन एक्वास सोल्युसन अफ H2O2 इज न्यूट्रल। यो हामीले अघि पनि हेरिसक्यौं। हाइड्रोजन पेरोक्साइड को एक्वास सोल्युसन छ भने त्यो सोल्युसन कस्तो हुन्छ, न्यूट्रल हुन्छ है। यो पनि याद राख्ने। अर्को, हाइड्रोजन पेरोक्साइड इज नट स्टोर्ड इन ग्लास बिकज अल्कलाइन अक्साइड इन ग्लास क्याटालिस्ट डिकम्पोजिसन अफ H2O2। यसलाई ग्लासमा स्टोर गरिदैन, किनभने ग्लासमा स्टोर गर्यो भने H2O2 के हुन्छ, डिकम्पोजिसन हुन्छ। डिकम्पोजिसन अफ H2O2 occurs in glass. That's why hydrogen peroxide is not stored in glass. यो पनि इम्पोर्टेन्ट छ। अर्को हेरौँ, डिकम्पोजिसन अफ H2O2 इज रिड्युस्ड बाई अल्कोहल। H2O2 को डिकम्पोजिसन केले कम गर्न सकिन्छ, अल्कोहलले कम गर्न सकिन्छ। नेक्स्ट पोइन्ट, द रिएक्सन अफ H2O2 विथ H2S इज एन एक्जाम्पल अफ रिडक्स रिएक्सन। यो पनि भेरी भेरी इम्पोर्टेन्ट। H2O2 को रिएक्सन H2S सँग गरायो र यसको एउटा तपाईलाई रिएक्सन दिन्छ। अब त्यो रिएक्सन कस्तो रिएक्सन हो भनेर एक्जाममा सोध्छ, त्यतिबेला तपाईले केमा टिक लगाउनु पर्यो, रिडक्स रिएक्सनमा टिक लगाउनु पर्यो। H2O2 इज न्यूट्रल बट कमर्शियल H2O2 इज एसिडिक। अब H2O2 जनरली के हुन्छ, न्यूट्रल हुन्छ, तर कमर्शियली जुन प्रोड्युस गरेको H2O2 हुन्छ, कमर्शियल रूपमा H2O2 जुन युज गरिन्छ त्यो H2O2 कस्तो हुन्छ, एसिडिक हुन्छ। H2O2 इज स्टोर्ड इन टेफ्लोन बोतल और प्याराफिन वैक्स कोटेड बोतल। अब यो पनि तपाईलाई सोध्छ, एकदम इम्पोर्टेन्ट क्वेशन हो यो पनि। H2O2 केमा स्टोर गरिन्छ भनेपछि तपाई केमा टिक लाउनुहुन्छ, त्यसमा अप्सन हुन्छ, चारवटा अप्सन हुन्छ। एउटा अप्सन चाहिँ के हुन्छ, टेफ्लोन बोतल और प्याराफिन वैक्स हुन्छ है। यो दुईटा अप्सन हुन्छ। चारवटा अप्सनहरु मध्ये कुनै पनि एउटा, यो दुईटा मध्ये कुनै पनि एउटा अप्सन दिएको हुन्छ, तपाईले त्यसमा क्लिक गर्ने।
अब यो मैले अगाडि छोडेको थिएँ, यो जुन मैले सी वाटर भन्ने छोडेको थिएँ यो तपाईले यहाँनिर बुझ्नुहुन्छ अहिले। अब ओके, सी वाटर इज प्युरिफाइड बाई रिभर्स ओस्मोसिस प्रोसेस। तपाईले देख्नुभएको छ यति धेरै समुद्रहरू छ है, त्यो समुद्रको पानीलाई पिउने योग्य पानी कसरी बनाइन्छ भनेपछि कुन प्रोसेसले गर्दा बनाइन्छ? रिभर्स ओस्मोसिस प्रोसेसले गर्दा। अब रिभर्स ओस्मोसिस प्रोसेस भनेको कस्तो रहेछ भनेपछि त्यो बुझौँ। अब यो मानौ एउटा भाँडो हो, यो जुन छ यो के हो? एउटा भेसल हो यो है, एउटा यस्तो भाँडो छ र यो भाँडोको बिचमा एउटा सेमी पर्मिएबल मेम्ब्रेन छ। यो के हो? सेमी पर्मिएबल मेम्ब्रेन हो। सेमी पर्मिएबल मेम्ब्रेनको राइट साइडतिर के छ? फिल्टर वाटर छ, प्युरिफाइड वाटर छ र यसको लेफ्ट साइडतिर के छ? सी वाटर छ भनेर बुझ्नुस् तपाई। के छ? सी वाटर छ, अनफिल्टर्ड वाटर है। यो अनफिल्टर्ड वाटरहरुमा म्याक्सिमम के हुन्छ? सल्टहरु हुन्छ। अब यो वाटर योबाट के हुन्छ? यतातिर फ्लो हुन्छ। यो वाटर यताबाट यो डाइरेक्सनबाट, अनफिल्टर्ड डाइरेक्सनबाट यता यो जुन फिल्टर वाटर छ त्यसको डाइरेक्सनमा फ्लो गर्छ र बीचमा के छ? यो सेमी पर्मिएबल मेम्ब्रेन छ। यो सेमी पर्मिएबल मेम्ब्रेनबाट पास हुँदाखेरि यसमा रहेको जुन इम्प्युरिटिजहरु छ त्यो यहाँ के हुन्छ? एब्जर्ब हुन्छ। इम्प्युरिटिजहरु के हुन्छ? एब्जर्ब हुन्छ र यता के पास हुन्छ? फिल्टर वाटर हुन्छ। यता के भएर आउँछ? फिल्टर वाटर भएर आउँछ। यसरी रिभर्स ओस्मोसिस प्रोसेस, यसरी यही नै हो रिभर्स ओस्मोसिस प्रोसेस। ओके, अब यो हाम्रो लास्ट स्लाइड थियो। हाम्रो आज क्लास 11 को नोन मेटलको च्याप्टर 2 वाटर भन्ने च्याप्टर पनि आज फिनिश भएको छ। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला, साइडमा रहेको बेल नोटिफिकेसनलाई अन गर्नु होला। यस्तै हाम्रो अब क्लास 11 12 इन्ट्रान्स एक्जाम को रिलेटेडमा अब फ्युचरमा हामीले जति पनि भिडियोजहरु अपलोड गर्छौं त्यो भिडियोजहरु तपाईलाई नोटिफिकेसन आउँदै रहोस्। र अगाडि पनि भनेको जस्तै मैले यो भिडियो तपाईलाई युजफुल लागेको छ भने तपाईको फ्रेन्ड सर्कलमा पनि यसलाई शेयर गर्नु होला। जसलाई यो भिडियोको आवश्यकता छ, तपाईलाई लाग्छ त्यो भिडियोमा यसलाई, त्यो सबै मान्छेहरुलाई यो भिडियो शेयर अवश्य गर्नु होला। हामीले यताबाट तपाईलाई सपोर्ट गरिरहेका छौं, तपाईले हामीलाई सपोर्ट ब्याक पनि गर्नु पर्यो। हामीलाई तपाईलाई पढ्नमा सपोर्ट गर्छौं, तपाई हामीले गरेको सपोर्टलाई लाइक सब्स्क्राइब चाहिँ अवश्य गरिदिनु होला। यसले हामीलाई पोजिटिभ एनर्जी पनि मिल्छ। हामीलाई एनर्जी मिल्यो भने हामीले त्यही एनर्जीलाई तपाईलाई कसरी बढी राम्रोसँग पढाउने, कसरी इम्प्रुभ गर्ने, हाम्रो स्टडी अनलाइन स्टडीलाई कसरी इम्प्रुभ गर्ने भन्नेमा हामी फोकस गर्छौं। आजको क्लास यति नै। अब हामी भेटौँला नेक्स्ट क्लासमा। टाटा बाइ बाइ।